आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म एके राज खडा। कार्यक्रम सत्य बहस आज अलिकति फरक भएर कुराकानी गर्नेछौँ, जो राष्ट्रिय मुद्दाका विषयमा चर्चा गर्नेछौँ। त्यसैगरी टिकापुर क्षेत्रको विषयमा पनि चर्चा गर्नेछौँ र हामीले विशेष गरेर अहिले स्थानीय तहको चुनावको विषयमा पनि चर्चा गर्नेछौँ। त्यसैगरी एमसीसी पास गर्ने या नगर्ने विषयमा पनि कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा आजको अतिथि हुनुहुन्छ, जो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी नेत्री हुनुहुन्छ, गरिमा शाहजी। उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ शाहजी। धन्यवाद छ। सबैभन्दा पहिला त यहाँलाई बधाई दिन्छौँ हामी, तपाईँ राष्ट्रिय सभाको चुनावमा निर्वाचित हुनुभएको छ। धन्यवाद। अनि यो एउटा यस्तो खालको टिकापुर क्षेत्रदेखि लिएर राजनीतिक स्तरको कुराकानी गर्नुपर्दा तपाईँले एउटा चाहिँ विभिन्न तहमा रहेर विभिन्न क्षेत्रमा रहेर योगदान गर्नुभएको छ, प्रवासबाट राजनीति सेवामा आउनुभएको छ, टिकापुरको एउटा भरोसा आशाको केन्द्रबिन्दु पनि बन्नुभएको छ। विशेष गरी टिकापुरका लागि तपाईँले राजनीति गरिरहँदा टिकापुरका लागि विशेष गरेर तपाईँले के गर्न पाए हुन्थ्यो, अर्थात् के गर्दा ठिक हुन्थ्यो जस्तो लागिरहेछ? सर्वप्रथम त यो उज्यालो टिभी नेटवर्कबाट अब शुभकामना प्रदान गर्नुभएकोमा म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र मलाई यो अवसरको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हरेक मान्छेकै सपना जस्तो मेरा पनि सपनाहरू छन् र मैले राजनीतिक क्षेत्र मार्फत समाजसेवा गर्छु भनेर रोजेको क्षेत्र हो। त्यस कारणले गर्दा यो विशेष गरेर यो क्षेत्रलाई एउटा चाहिँ सामाजिक सद्भावमा नमुना क्षेत्रको रूपमा देख्ने मेरो ठुलो सपना छ। अरू त हुँदै गर्छन्। भनेपछि तपाईँ तत्कालीन एमालेमा हुनुहुन्थ्यो। एमालेमा भइरहँदा 2070 सालको चुनावमा भनौँ या संविधान सभाको चुनावमा एउटा सभासदको भूमिका खेलिसक्नु भएको छ। र टिकापुरको दाँजोमा हेर्ने हो भने विकासको तपाईँ एउटा भनिहाल्नुभयो, सद्भावको एउटा नमुना सहर अर्थात् सद्भावको एउटा नमुना ठाउँ बनाएर हेर्ने विचार छ अर्थात् दुःख छ भन्नुभएको छ। तपाईँलाई पहिलो प्रश्न त हाम्रो के हुन्छ भने एकीकृत समाजवादीमा तपाईँ जानुको म्यान अर्थात् त्यो एकीकृत समाजवादीलाई रोज्नु अर्थात् केपी शर्मा ओलीको पक्ष अर्थात् अहिलेको एमालेसँग तपाईँ नरहनु, त्यहाँ नअड्नु, तपाईँको समस्या के हो अर्थात् तपाईँको इच्छा यो यतातिरको तपाईँको चाहिँ चासो के हो? यहाँलाई थाहा छ, मैले सम्पूर्ण आफ्नो किशोर अवस्था युवा अवस्था मैले नेकपा एमालेमा व्यतीत गरेँ र अहिले प्रौढ अवस्थामा ढल्किँदै गर्दा विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा चाहिँ काम गरिरहेको छु। म त्यसको नेतृत्व गरिरहेको छु। हामी कम्युनिस्ट पार्टी किन स्थापना गऱ्यौँ अथवा म कम्युनिस्ट पार्टीमा किन लागेँ त भन्दाखेरि तीनटा कुरा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। एउटा भनेको नेपालको राष्ट्रियतालाई बलियो बनाउनको लागि, दोस्रो भनेको जनतालाई अधिकार सार्वभौम अधिकार सम्पन्न बनाउनको लागि, तेस्रो भनेको नेपाली जनताको जनजीविकाको क्षेत्रमा काम गर्ने अर्थात् नेपाललाई सुखी र समृद्ध बनाउने, जनतालाई नेपाललाई बनाउनु भनेकै जनतालाई बनाउनु। यो मेन उद्देश्यहरू यिनी हुन्। र लामो सङ्घर्ष गरिसकेपछि हामीले जुन राजनीतिक परिवर्तनको मुद्दा जुन उठायौँ, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुरा, त्यो हामीले पूर्ण गऱ्यौँ अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। एउटा संविधान पनि त्यस अनुसार लेख्यौँ हामीले। राजनीतिक क्रान्ति हाम्रो सम्पन्न भयो, एउटा चाहिँ काम सक्यौँ। दोस्रो अब हाम्रो अगाडि के छ त, अब गर्नुपर्ने के छ? एउटा राष्ट्रियतालाई बलियो बनाउने, त्यसको संरक्षण सम्वर्धन गर्ने, अर्को भनेको नेपाललाई समृद्ध बनाउने हो। यसको लागि हामीले संविधानमा के लेख्यौँ त भन्दाखेरि अब हाम्रो गन्तव्य भनेको समाजवाद उन्मुख अर्थतन्त्र हुनेछ भनेर लेख्यौँ। त्यसको लेख्नुको तात्पर्य के थियो त भन्दाखेरि अब बन्ने जति पनि सरकारहरू छन् ती सरकारहरूको नीति कार्यक्रमहरू त्यता उन्मुख हुनु पर्यो। उनका कार्यक्रमहरू नीति उन्मुख हुनु पर्यो, समाजवादमा जाने खालका कार्यक्रम हुनु पर्यो हैन भन्ने हो। यही कुरामा चाहिँ तत्कालीनमा आबद्ध पार्टीमा चाहिँ समस्या उत्पन्न भयो। राष्ट्रियता शब्दमा राष्ट्रियता पोखेर त हुँदैन। राष्ट्रियतालाई बलियो बनाउनको लागि त त्यसको अर्थतन्त्र बलियो बनाउनु पर्यो हैन। अर्थतन्त्र बलियो भएपछि मात्रै त जनता बलियो हुने हुन्। तर चारवटा नीति कार्यक्रमहरू सरकारले ल्याउँदा पनि कुनै त्यस्तो मतलब नीति तथा कार्यक्रम भएन जसले नेपालको अर्थतन्त्रलाई चाहिँ आमूल परिवर्तन गरोस्, त्यसमा चाहिँ त्यो फड्को मारोस्
हामीले चाहे जस्तो होस् त्यो भएन। र कम्युनिस्ट पार्टीलाई पनि उहाँले जसरी चलाउनु पर्थ्यो यो राष्ट्र यी मुद्दाहरूलाई चाहिँ बलियो बनाउनुको लागि त पार्टीलाई बलियो बनाउनु पर्यो नि हैन, पार्टीलाई चाहिँ पार्टी जस्तै चलाउनु पर्यो नि, त्यो ढङ्गले पनि उहाँले चलाउनु भएन। पार्टीमा चाहिँ निरङ्कुशता चाहिँ लाद्न खोज्नुभयो, हैकमवाद चलाउन खोज्नुभयो, स्वच्छाचारिता देखाउनु भयो र काम एउटा कुरा अर्को गर्न थालिसकेपछि हामीले त्यहाँभित्र विद्रोह भनेपछि नेकपा एमाले तत्कालीन नेकपा भनौँ, एमाले भन्दा पनि त्यति बेला नेकपा माओवादी लगायत तपाईँको सबै पार्टी एउटा ठुलो झन्डै भनौँ न द्वितीयको सरकार चलाइरहेको बेला एउटा केपी शर्मा ओलीले गरेको एउटा कदमलाई तपाईँहरूले चाहिँ एउटा निरङ्कुश अर्थात् त्यो चाहिँ संविधानभन्दा विपरीत भएको भनेर भन्नुभयो। पछि तपाईँले आफ्नै पार्टी अर्थात् नेकपालाई फुटाएर एक प्रकारको अर्को पार्टी अर्थात् एकीकृत समाजवादी बनाउनलाई तपाईँले आफै संसदमा आफ्नै अडानमा अर्थात् तपाईँको गठबन्धनको सरकारले एउटा एक प्रकारको अध्यादेश ल्याएर पहिला पार्टी फुटायो, त्यसपछि पार्टी फुटाउँदा बित्तिकै त्यो अध्यादेशले खारिज गरियो भनेर जनस्तरमा के हुन्छ भने पहिला भनेका अध्यादेशहरूलाई चाहिँ नराम्रो मान्ने, आफूले ल्याएका अध्यादेशलाई राम्रो मान्ने भनेर एउटा जनस्तरको अर्थात् नागरिकहरूको ठुलो गुनासो छ। त्यो गुनासोलाई तपाईँहरूले कसरी लिनुभएको? अब जनताले गर्ने गुनासो स्वाभाविक छ, त्यो स्वाभाविक रूपमा म त्यसलाई लिन्छु। तर एउटा कुरा के प्रमुख हो भन्दाखेरि पार्टीभन्दा ठुलो चाहिँ राष्ट्र हो, पार्टीभन्दा ठुलो कुरा चाहिँ हाम्रो व्यवस्था हो। जब संविधानको दुईचोटि हत्या गर्ने प्रयत्न भयो हैन, फेरि पनि मतलब चाहिँ हत्या हुन्छ भन्ने हामीलाई चाहिँ त्यो आशंका रह्यो, आशंका होइन त्यो हुन्थ्यो हैन। त्यसो भइसकेपछि त्यो पार्टीलाई धेरै माया गरेर त काम छैन। के को लागि पार्टी? जनताको लागि हो, राष्ट्रको लागि हो, व्यवस्थाको लागि हो हैन। र त्यही व्यवस्था रहँदैन भने प्रतिगामीहरूले फेरि मतलब चाहिँ हालिमुहाली गर्छन् भने, जनता कमजोर हुन्छन् भने, फेरि मुलुक अशान्तितिर चाहिँ अगाडि बढ्छ भने त्यसको लागि त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका होइनौँ हैन। त्यस कारणले यो संविधानको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि र त्यो रक्षा गरेपछि मात्रै मतलब नेपाली जनता र राष्ट्रियतालाई हामी बलियो बनाउन सक्छौँ भन्ने मान्यताका आधारमा हामीले विद्रोह गरेका हौँ। त्यो विद्रोह गर्ने दौरानमा कतिपय प्राविधिक कुराहरूमा जनताका गुनासाहरूलाई म स्वाभाविक ढङ्गले लिन्छु। भने एउटा विद्रोह गर्नुभयो तपाईँले, पार्टी पनि एउटा चेन्ज भनौँ न एउटा एक प्रकारको टुक्रामा परिणत भयो। अब केपी शर्मा ओलीले त सधैँको कुरा सधैँ भनिराख्नुहुन्छ एउटा सानो एउटा फल मात्रै टुटेको रुख हामीसँगै छ, अर्थात् त्यो फलले केही गर्न सक्दैन भन्ने भएको छ। अब यो भर्खरै सम्पन्न भएको राष्ट्रिय सभाको चुनावले एउटा गठबन्धनको बलियो पकड त देखाइ पनि सकेको छ। अब जनतालाई विश्वास गरेर अब एउटा तपाईँको अगाडि एउटा ठुलो चुनौती छ, स्थानीय चुनाव चाहिँ समयमा गर्नुपर्ने, त्यस्तै एमसिसी पास गर्नुपर्ने। अब तपाईँहरू एमसिसीको विरोध गर्नुभएको छ, तपाईँसँग गठबन्धन गरेको सरकार अर्थात् सरकारको नेतृत्व गरेको पार्टी चाहिँ नेपाली काङ्ग्रेस एमसिसीको पक्षमा छ। अब यहाँनिर कसरी आफ्नो गठबन्धन पनि जगाउने र जनताको मन पनि जित्ने आधार के छ तपाईँहरूको? अब पहिलो कुरा त म यहाँलाई के भन्न चाहन्छु भने सडेका फलहरू मात्रै झर्दैनन्, पाकेका फलहरू पनि झर्छन्, जसले नयाँ स्वरूप होइन फलबाट चाहिँ जुस भन्छ नि त होइन, परिष्कृत रूप हो नि, अझ महँगो हुन्छ होइन र होइन। त्यस कारणले त्यसलाई यसरी पनि लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म अब गठबन्धनको कुरा छ, अब यो एउटा मुद्दामा हामी विमति राख्छौँ, यो विमतिले कहीँ गठबन्धन टुट्छ कि भन्ने मलाई लाग्छ। नेपालका राजनीतिक दलहरू र नेतृत्व गरिरहेका नेताहरू त्यति चाहिँ सङ्कीर्ण छैनन् जस्तो लाग्छ। कुनै मुद्दाको कारणले गर्दा गठबन्धन तोड्ने, गठबन्धन टुट्नुको अर्थ के हो त भन्दाखेरि फेरि पनि प्रतिक्रियावादी शक्तिहरू बलियो हुने, फेरि पनि मतलब यो व्यवस्था धरापमा पर्छ कि भन्ने मतलब ठाउँ दिने कुरा हो। त्यस कारणले यो एमसिसी चाहिँ जे हुँदा पनि, पारित नहुँदा पनि पारित हुँदा पनि गठबन्धन टुट्छ जस्तो मलाई लाग्दैन। गठबन्धन टुट्दैन, यो जान्छ अगाडिसम्म जबसम्म हामीलाई विश्वास हुँदैन कि अब मतलब चाहिँ हामीले धेरै त्याग तपस्याबाट ल्याएको गणतन्त्र अब सुरक्षित छ, अब जोसुकै आउँदा पनि यसलाई चाहिँ हत्या गर्न सक्दैन भन्ने कुराको विश्वास जबसम्म हुँदैन तबसम्म यो गठबन्धन अगाडि बढ्छ। र जहाँसम्म अब एमसिसी लाई स्वीकार गर्ने कुरा, गठबन्धन टुट्छ कि भनेर स्वीकार गर्ने कुरा चाहिँ स्वीकार हुन सक्दैन। गठबन्धन टुट्दा पनि मतलब चाहिँ झुक्नु हुँदैन भन्ने म मान्छु। एमसिसी पास हुँदैन भन्ने त लगभग पक्कापक्की पनि छ। नेकपा माओवादी केन्द्र र तपाईँहरूको भनौँ न एक प्रकारको तपाईँहरूको शक्ति बाहिरियो भने त्यहाँ चाहिँ एउटा बहुमत नपुग्ला, पारित नहोला, टेबल गर्नुपर्छ अर्थात् टेबल गर्न दिनुपर्छ भन्ने एउटा दबाब पनि आइरहेको छ। अनि अहिलेको चाहिँ बालवाला सभामुखलाई चाहिँ
महाअभियोग लाउने कि अर्थात् महाअभियोगको तयारी गर्ने कि भन्ने एउटा चर्चा पनि चलिरहेको हुन्छ, त्यो कतिको सान्दर्भिक हुन्छ? त्यो हुँदैन, महाअभियोगको लाग्दैन। फेरि एउटा कुरा म भनौँ, जब हामी पार्टी आफ्नो सम्पूर्ण जीवन चाहिँ खर्चेको पार्टीमा त विद्रोह गर्छौँ राष्ट्रियताको लागि भने, अनि मतलब यो सरकारमा टिकिरहनुको लागि विद्रोह गर्दैनौँ हामी। भनेपछि तपाईँको गठबन्धन एमसिसी पास हुनका लागि भए, एमसिसी नपास गर्न अर्थात् त्यसलाई चाहिँ एमसिसीले रोक्न भए पनि तपाईँको गठबन्धन बरु तुर्न सक्छ, अर्थात् गठबन्धनको गति चाहिँ रोकिन सक्छ, ब्रेक लाग्न सक्छ भने? पहिलो कुरा त गठबन्धन टुट्दैन भन्ने मलाई पूर्ण विश्वास छ, किनभने राजनीतिक कुरा छ। कांग्रेसले पेले गर्यो अर्थात् एमसिसीलाई चाहिँ टेबल गर्नु पर्यो अर्थात् पास गर्नु पर्यो भन्ने एउटा अडानै राख्यो भने त तपाईँलाई गाह्रो होला नि। अब कांग्रेसलाई राष्ट्रियता भन्दा एमसिसी प्यारो छ भने त मेरो भन्नु केही पनि छैन, तर कांग्रेस पार्टी पनि लामो अनुभवबाट यही राष्ट्रकै लागि लडिरहेको पार्टी हो हैन। त्यस कारणले गर्दा त्यहाँभित्र पनि बहस छ, एमसिसीको पक्षमा एमसिसीको विपक्षमा बहस छ। कतिपय अब सरकारका नेतृत्व गरिसकेपछि कतिपय दबावहरू हुन सक्छन् हैन, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय दबावहरू हुन सक्छन्। ती दबावहरूको कारणले गर्दा हाम्रो देशको विशिष्ट भौगोलिक परिस्थितिको कारणले गर्दाखेरि, विशिष्ट आर्थिक अवस्थाको कारणले गर्दाखेरि कतिपय सरकारका बाध्यकारी चाहिँ सरकारलाई बाध्यकारी पनि हुन सक्छ। तर यही कारणले गर्दाखेरि यो चाहिँ व्यवस्थाको लागि लडिरहेको गठबन्धन टुट्छ जस्तो लाग्दैन। तर पनि अब एमसिसी पास गर्नै पर्छ, होइन भने मतलब चाहिँ गठबन्धन जेसुकै होस् भन्ने कसैलाई लाग्छ भने हाम्रा लागि एमसिसी गठबन्धनभन्दा ठुलो राष्ट्रियता हो। भनेपछि तपाईँहरू गठबन्धन तोडेरै भए पनि एमसिसी पास गर्न दिनुहुन्न भन्ने पक्का एउटा दिनुहुन्न होइन कि हामी त्यसको पक्षमा उभिँदैनौँ। पास हुन्छ कि हुँदैन थाहा छैन, किन नेकपा एमाले पनि के भनिरहेछ भने गठबन्धन तोड म चाहिँ एमसिसीलाई पारित गर्नको लागि भोटिङ गर्छु भनिरहेछ त हैन। त त्यहाँ त दुई तिहाई त चाहिँदैन। एमाले एउटा सहमति गर्यो भने पास हुन सक्ने सम्भावना हुन्छ भनिरहेछ त। गठबन्धन तोड म चाहिँ पारित गर्नको लागि सहयोग गर्छु त केपी ओली शर्मा कमरेडले त भनिरहनु भएको छ त। भनेपछि अहिलेको आउँदै गरेको चुनावलाई ध्यानमा राखेर किन उहाँलाई राष्ट्रियता भन्दा ठुलो के छ त भन्दा अब चुनाव छ भनेपछि नेपाली जनताले त अब चिन्नु पर्यो नि, राजनीतिक दलहरूलाई, ती दलका नेताहरूलाई चिन्नु पर्यो। हामी मतलब चाहिँ हामी त नेपाली हुनुमा गौरव गर्छौँ नि, हामी नेपालको राष्ट्रियतालाई बलियो बनाउन चाहन्छौँ नि। त्यो राष्ट्रियता जहाँसुकै जाओस्, यो चाहिँ व्यवस्था जहाँसुकै जाओस्, तर म हुनुपर्छ, मेरो पार्टी हुनुपर्छ। मवादी चिन्तन त नेपाली जनताले थाहा पाउनु भन्ने चाहन्छु म। थाहा पाउनु पर्यो, विश्लेषण गर्नु पर्यो नि। एउटा चाहिँ मिठो चाहिँ भाषण गरेर, हँसाउने भाषण गरेर मात्रै देश चल्छ र भने त्यसमा बहकिने हो र नेपाली जनता भने चाहिँ अब एउटा सामान्य कुरो, यो सामान्य प्रश्न पनि हुनसक्छ, नेपाली जनताले नजानेको पनि कुरो हुनसक्छ। एमसिसी सहयोग या ऋण, यहाँ दुईटा प्रकारको, एउटा नजानेका मान्छेले, एकदम सामान्य मान्छेले नबुझेको कुरा के छ भने एमसिसी भनेको सहयोग हो या ऋण हो या अनुदान नै हो, अर्थात् त्यो भोलि भने एमसिसीले राम्रै विकास गरेर चाहिँ देशका लागि फाइदा गर्छ, या एमसिसी भने जस्तै जब विदेशी एउटा दलालहरू आएर अर्थात् विदेशका आर्मीहरू आएर नेपालीहरूका छातीमा चाहिँ बुट बुझाड्ने हो, अर्थात् त्यस्तो खालको सोचाइ छ। यो क्लियर के सोचाइ हो? अब मेरो ज्ञानको दायराले के भन्छ भने त्यहाँ मैले जति अध्ययन गरेको छु हैन, मेरो त्यो ज्ञानको दायराले के भन्छ भने त्यसका हामीले अनुदान लिएका छैनौँ त अहिलेसम्म। हामीले अनुदान लिएका छौँ, हामीले सहयोग लिएका छैनौँ त विदेशी लिएका छौँ, हामीले विदेशी ऋण लिएका छैनौँ त हामीले लिएका छौँ। मलाई एउटा कुरा तपाईँले म नसम्झिन पनि सक्छु, मेरो ज्ञानले त्यो नभ्याएको पनि हुनसक्छ, मलाई तपाईँले यदि मैले थाहा पाएको छैन भने भनिदिनुपर्छ। अहिलेसम्म लिएका सम्झौता जति पनि अनुदानहरू छन्, सहयोगहरू छन्, ती संसदबाट पारित भएको छन्? पारित हुनु परेको छैन। अनि यो एमसिसीबाट प्राप्त जुन अनुदान छ, त्यो सहयोग छ, त्यो संसदबाट पारित किन हुनुपर्ने एउटा प्रश्न मैले छोडेँ, एउटा प्रश्न। म त्यसबाट कन्भिन्स छैन हैन, त्यस कारणले म विरोधमा छु। एउटा दोस्रो कुरा चाहिँ हामीले नेकपा हुँदा नै एउटा अध्ययन दल बनाएका थियौँ यो एमसिसीकै सन्दर्भमा, कमरेड झलनाथ खनालको नेतृत्वमा। त्यसले विस्तृत अध्ययन गरेर एउटा प्रतिवेदन बुझायो त्यति बेला पार्टीलाई, र उसले के भन्यो भन्दाखेरि चाहिँ राष्ट्रलाई कमजोर बनाउने खालको, हाम्रो सार्वभौमिकतालाई कमजोर बनाउने खालका के प्रावधानहरू छन्, ती प्रावधानहरूलाई संशोधन गरेर गर्दा फरक पर्दैन भनेर रिपोर्ट दिएको छ एउटा हैन। पहिलो कुरा त त्यो संसदबाट पारितै गर्नु पर्दैन थियो, त्यो पारित गर्ने व्यवस्था जुन गर्यो त्यो गलत हो हैन।
यदि मतलब चाहिँ गर्नै नै पर्ने अन्तर्राष्ट्रिय एउटा विश्वासको कुरा पनि हुन्छ हो भने के ती प्रावधानहरूलाई संशोधन गर्नुपर्छ भनेर रिपोर्ट दिएको छ हैन। र म अहिले पनि मतलब चाहिँ के कुरामा मतलब चाहिँ स्ट्यान्ड लिन्छु भने त्यो ती प्रावधानहरू राष्ट्रका लागि घातक छन्। जस्तो एमसीसी सदनबाट पारित गर्नुपर्ने हैन, भोलि गएर त्यसमा भएका सम्झौताको कुनै बुँदा संशोधन गर्नु पर्यो भने एमसीसीले गरे पुग्ने भने चाहिँ हाम्रो नेपालको संविधानको कुनै अर्थ रहेन। आफै भन्नुहोस् अब मैले भनेको यो कुरा है। त्यसपछि गएर चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको संविधान र यो सम्झौतामा गरेका बुँदा कुनै बुँदा बाँझिन गयो भने चाहिँ संविधान त त्यो खारिज हुनुपर्ने हो हैन। एउटा हाम्रो संविधान सबैभन्दा माथि हुनुपर्ने हो, तर के छ भने त्यो खारिज नहुने, एमसीसी को बुँदा नै लागू हुने भनेपछि एमसीसी एउटा चाहिँ आइएनजिओ को सहयोग गयो। त्यो आइएनजिओ ठुलो हो कि हाम्रो नेपालको सार्वभौम सत्ता संसद ठुलो हो त? दोस्रो हैन, महत्त्वपूर्ण नीतिगत कुरा चाहिँ यहाँनिर छ। अब तेस्रो कुरा चाहिँ के छ भने एमसीसी प्रोजेक्टको लागि आउने जति पनि सामग्रीहरू छ, कन्टेनरमा आउने हो, त्यो त सबै अमेरिकाबाट आउने हो, बाहिरबाट विदेशबाट आउने हो। त्यो कन्टेनर नेपालको सुरक्षाकर्मीले चेक जाँच गर्न नपाउने, त्यसमा जे आओस् स्वतः स्वीकार्नु पर्ने, चेक जाँचै गर्न नपाउने, सोध्न पनि नपाउने है। त्यसपछि गएर त्यो प्रोजेक्टमा काम गर्नको लागि त हजारौं मतलब चाहिँ इन्जिनियर। उसो भए हजुर नै म भन्दैछु, संशोधन नगरिकन पासै नगरौ भनेर भन्दै त पुग्यो नि, भन्दैछु भन्दैछु म। त्यसपछि गएर चाहिँ कर्मचारी राख्न नपाउने, नेपालको कर्मचारी राख्न नपाउने, सबै उताबाट आउने। नेपालमा इन्जिनियरहरू छैनन्, नेपालमा व्यवस्थापन पढेका मान्छेहरू छैनन् हैन। एउटा मतलब चाहिँ चिया पकाउने मान्छेलाई राख्नु परेपछि पनि एमसीसीले अनुमति दिनुपर्ने हैन यो। त्यसपछि गएर त्यो प्रोजेक्टमा काम गर्ने जुन हजारौं मान्छेहरू हुन्छन् जो विदेशबाट आउँछन्, उनीहरूले नेपालमा कुनै अपराध गरे भने उनीहरूलाई नेपालको कानुनले छुन नसक्ने हैन। अब ल भन्नुहोस्, यस्तो मतलब चाहिँ यस्तो पैसा लिएर अनि कस्तो खालको विकास गर्न खोज्छौँ? यो त नेपाललाई झिलिमिली भए पनि लिनुहुन्न भन्छ। त्यसो भने नेपाल एउटा गरिब देशको गरिब भएकै कारणले गर्दा भनौँ या कमजोर भएकै कारणले गर्दा एउटा शासन लाद्न खोजेको, अर्थात् एउटा चाहिँ अमेरिकाको चाहिँ साम्राज्यवाद लाद्न खोजेको भनाइ हो तपाईको? नौ साम्राज्यवाद म भन्छु, अब हो कि होइन तपाईँ आफै छुट्याउनुहोस्, म तपाईँलाई नै प्रश्न गर्छु हो कि होइन। यी प्रावधान भएर हामीले चाहिँ केही 55 करोड 56 करोडको लागि, अरबको लागि हामीले मतलब चाहिँ यस्ता सम्झौताहरू गर्नुपर्छ कि पर्दैन? म भारतमा पढेको हेर्नु, म भारतको इतिहासमा तपाईँलाई भन्छु चाहिँ ब्रिटिसहरू व्यापार गर्न आए, त्यहाँका राजा रजटा साना साना राजा रजटाहरू हुन्थे। अनि त्यो साष्टाङ दण्डवत भन्ने थाहा छ नि हैन, पुरै छाती टेकेर पुरै मतलब टाउकोमा राखेर महाराज मतलब भनेर हामीलाई चाहिँ व्यापार गर्ने अनुमति दिनु पर्यो भनेर व्यापार गर्न आए। लास्टमा उनीहरूले 200 वर्ष शासन गरे भारतमा भने एउटा चाहिँ त्यस्तो स्थितिमा आएकोले पनि त्यो गर्यो। अब यहाँ त झन् ठुलो भएर आउँदैछ, के गर्छ भन्ने तपाईको प्रश्न। व्यापार गर्ने आएको मान्छेले त 200 वर्ष शासन गर्यो। अब त्यो सित्तैमा सहयोग गर्ने मान्छेले त अझ झन् उसको मनोबल त ठुलो हुन्छ नि हैन। त्यसमा त ठुलो राजनीति छ, कसले बुझेको छैन र? यो सबले बुझेको छ। अनि मलाई त्यो थाहा पाउँदै यो प्रावधानहरू हामीले लागू गर्यौँ मान्यौँ भने हामी कमजोर हुन्छौँ भन्ने कुरा थाहा पाउँदै पैसाको लागि मात्रै गर्ने कुरा चाहिँ यो चाहिँ राष्ट्रघात हुन्छ भन्ने मलाई लाग्छ। यो राष्ट्रियताको लागि होइन, नेपालीहरूको लागि होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ। नेपाली राष्ट्रियता त कस्तो छ भन्दाखेरि झिरो बाल्छौँ, तर मतलब चाहिँ हामी भारतको मतलब चाहिँ यो अत्याचार सहँदैनौँ भनेर युवाहरू सडकमा आन्दोलनमा आएका होइनौँ। हामी चाहिँ मतलब चाहिँ बरु अँधेरोमा बस्छौँ हो नि त, चाहिँ भोगै बस्छौँ। संविधान लागू गरिसकेपछि रिसाएर मतलब चाहिँ नाकाबन्दी गरिदिएपछि हाम्रा युवाहरूले के भनेका थिए? हामी अँधेरोमा बस्न तयार छौँ, हामी पैदल हिँड्न तयार छौँ, तर मतलब चाहिँ भारतको जातिका अगाडि हामी झुक्न तयार छैनौँ भनेका होइन। हाम्रो त्यो मतलब चाहिँ अहिले एमसीसी को पक्षधर मान्छेहरूको सँग एउटा चाहिँ राष्ट्रियता भावना नभएको हो, अर्थात् राष्ट्रियता नभएको हो हैन। दोहोरो छ नि। अब त्यो कतिपयलाई त थाहा छैन, हेर्नुहोस्, पढ्नु पर्यो नि त।
हो यत्रो पैसा आइरहेछ किन फर्काउने मात्रै छ के मात्रै छ हैन? पैसासँग विकास भनेको के मतलब चाहिँ यो बिजुली मात्रै विकास हो त, चिल्लो सडक मात्रै विकास हो त होइन नि। विकास भनेको त हाम्रो नैतिकतामा विकास हुनु पर्यो हैन, हाम्रा संस्कारहरूमा विकास हुनु पर्यो, हाम्रो मतलब चाहिँ नेपालीपनमा विकास हुनु पर्यो, हामी नेपाली हुनुको गौरवमा विकास हुनु पर्यो, त्यो भावनाको विकास हुनु परेन। अनि त्यो भावनाको लाई चाहिँ कमजोर बनाउने अनि चाहिँ गुलामी मानसिकता तयार गर्ने हैन, दलाल मानसिकता तयार गर्ने अनि पैसाको अगाडि र्याल काट्ने खालको मतलब चाहिँ चिन्तन विकास गर्ने हो भने अनि कसरी हामी नेपालको राष्ट्रियता बलियो बनाउन सक्छौँ? अनि यो एमसिसीकै विषयमा पनि अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ माधव कुँवर नेपालले लगायतका केही मान्छेहरूले यसको विरोध गरिरहनु भन्दा यसको अध्ययन गर्नु जरुरी छ भन्नुभएको छ। उहाँले अध्ययन नगर्नु भयो। अघि तपाईँले भन्नुभएको छ कार्य एउटा चाहिँ अध्ययन दल पनि गठन गरेको छ, अध्ययन त गरेकै रहेछ, अब किन नगर्नु? अध्ययनै छैन अर्थात् यसको लागि राम्रोसँग पढेर आउनुहोस् भन्नुभएको छ। अब तपाईँको गठबन्धनकै सरकार छ अहिले, उहाँहरूको यस्तो दबाब अर्थात् यस्तो भनाइले तपाईँहरू स्वीकार्नुहुन्छ? हामी स्वीकार्दैनौँ। सुरुमै भने त मैले हामी स्वीकार्दैनौँ। त्यो जस्तो खालको निरङ्कुशता, हैकमवाद, गलत कुराको विद्रोह गरेर नयाँ हिसाबले हामी अगाडि बढिरहेको सरकार, नेपालको राष्ट्रिय दल, नेपालको राष्ट्रियतालाई कमजोर हुने गरी अहिलेको सरकारले प्रेसर दिन्छ त्यहाँ चाहिँ यो गरेपछि मात्रै मतलब हुन्छ भन्ने हिसाबले हामी मान्दैनौँ। हामीले 2-4 जना मान्छेलाई मन्त्री बनाउनको लागि हामीले गठबन्धन बनाएको होइन हैन, 2-4 जना मान्छेहरूलाई कुनै नियुक्ति दिनको लागि हामीले गठबन्धन गराएको होइन। मैले सुरुमै यहाँलाई अनुरोध गरेँ नेपालको चाहिँ संविधानको रक्षाका लागि, यो व्यवस्थाको सुरक्षाको लागि, रक्षाको लागि गरेको हो हैन। र राष्ट्रियतालाई धितोमा राखेर सरकार हामीलाई चाहिँदैन। अब एमसिसीको कुरा पनि गऱ्यौँ, अब लगभग क्लियर हाम्रा दर्शकहरूले क्लियर कुरो पनि थाहा पाइसक्नु भएको छ। अब हामी स्थानीय चुनावको विषयमा चर्चा गर्छौँ। स्थानीय चुनाव समयमै हुनुपर्छ होइन, अर्थात् यो चाहिँ संविधानले भनेका बमोजिम हुनुपर्छ भन्ने आम नागरिकहरूको एउटा चासोको विषय छ। अब प्रमुख दलहरू अहिलेको केही पछिल्लो समाचारहरूमा चाहिँ प्रमुख दलहरू अब तयार भए जेठमा चुनाव गर्ने कि भन्ने विषयमा पनि तयार भएको भन्ने आइरहेको छ। अब यो चुनाव चाहिँ समयमै अर्थात् वैशाखभित्रै हुनुपर्थ्यो या जेठमा भए पनि ठिक छ या यसलाई सार्दा पनि ठिक हुन्छ? तपाईँको मान्यता के हुन्छ? अब मेरो मान्यता चाहिँ चुनाव समयमा हुनुपर्छ। तर यहाँ डिबेट के छ भन्दाखेरि 3 तहको पहिला चाहिँ 3 चरणमा चुनाव भएको थियो। पहिलो चरणलाई मान्ने कि अन्तिम निर्वाचनको मितिलाई मान्ने भन्ने बहस बढी छ होइन। अच्छा, मेरो मोटो दिमागले मैले सोच्दाखेरि चाहिँ त्यो अन्तिमलाई मान्नुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यसको लागि यो पिरियडमा त्यो चाहिँ अब लगभग सबैमा चाहिँ जेठमा गराउनुपर्छ भन्ने खालको सहमति भएको छ। जेठमा गर्दा हुन्छ जस्तो मलाई लाग्छ। भनेपछि यो जेठमा गर्दाखेरि स्थानीय ऐनले केही फरक पार्दैन? खासमा त यो संविधान र ऐन बाजेपछि ऐन संशोधन गर्नुपर्ने हो हैन। हामी साँच्चै सिस्टममा चल्यौँ भने आखिर काहीँ न काहीँ हामीबाट केही न केही त्रुटिहरू त रहे हैन। हामीले संविधान सम्मत ढङ्गले ऐन बनाउनमा काहीँ न काहीँ हाम्रो त्रुटि त रह्यो। यदि त्यो नियत नहुन सक्छ तर कहिलेकाहीँ प्राविधिक हुन्छ नि त। यदि त्यस्तो हो भने हामीले खासमा गर्नुपर्ने ऐनलाई संशोधन गरेर गर्नुपर्ने हो। तर यहाँ चाहिँ कस्तो हिम चलायो भन्दाखेरि अब यो चाहिँ गठबन्धनका दलहरूले चाहिँ स्थानीय तहको निर्वाचन गराउन चाहँदैनन् भनेर विशेष गरी एमाले अलिक बढी प्रोपोगन्डा गर्ने। तपाईहरुले आरोप नै लगाएको छ के जनताको सामु जान तपाई डराउनु भयो? होइन किन जाने, ल आफै भन्नुस् न। तपाई पनि एउटा चाहिँ यत्रो मतलब चाहिँ राज्यको चौथो अङ्ग हुनुहुन्छ हैन। मतलब ऐन र संविधान बाजिदा के गर्नुपर्छ त? ऐन त संशोधन गर्नु पर्ला नि त। ऐन संशोधन गरेर पनि त गर्न सकिन्छ नि त। राजनीतिक दलहरूको बिचमा चाहिँ सहमति भयो भने सकिँदैन र? अनि बखेडा झिक्ने यो राजनीति ओभर राजनीति भइरहेछ कि। यो चाहिँ के छ भने अब एमाले अत्तालिएको छ, डराएको छ। किन जसले एमाले बनायो नि त्यो शक्ति त बाहिर छ त अहिले। एमाले बनाउने त को हो? माधव नेपाल होइन। त्यत्रो वर्ष मतलब चाहिँ मदन भण्डारीको चाहिँ दुर्घटनामा मृत्यु भइसकेपछि त्यो पार्टीको कमान्ड सम्हाल्ने मान्छे को हो? मदन भण्डारी होइन, सरी माधव नेपाल होइन, झलनाथ खनाल होइन हैन। उहाँहरू अहिले बाहिर हुनुहुन्छ त। झलनाथ खनाल बाहिर हुनुहुन्छ। एउटा चाहिँ पार्टीको चाहिँ एउटा एमालेको एउटा चाहिँ भनौँ न ऊर्जावान शक्ति तपाईसँग छ। एउटा केपी शर्मा ओलीलाई तपाईहरुले आफ्नो पार्टीभित्र अर्थात् आफ्नो पार्टीलाई एउटा भनौँ न बलियो बनाएर अब कति धेरैले भनिसक्नु भएको छ निर्विकल्प अर्थात् ओलीको विकल्पमा यदि एमाले हुन्छ भने हामी पार्टी एकता पनि गर्न सक्छौँ भन्ने खालको प्रश्न पनि उठिरहेको हुन्छ। तपाईहरुले केपी शर्मा ओलीसँग नसक्नु भयो? त्यहाँभित्र कस्तो छ भने केपी ओली आयो भने छाया परे जस्तै हुन्छन् के। बोल्छन् कोही, त्यही त कोही बोल्छन्। उनले जे गरे पनि यसो साइडमा चाहिँ गलत। केपी शर्मा ओलीसँग यति ठुलो शक्ति किन? तपाईहरुले दिएको शक्ति हो या आफै त्यो उहाँ त यहाँ त अहिले यो ठाउँमा अर्थात् नेपालमा
एउटा गणतन्त्र छ, गणतन्त्रको अभ्यास भइरहेको छ, सङ्घीय गणतन्त्र छ होइन, उहाँलाई ठिक ठाउँ उहाँको गल्तीलाई चाहिँ स्वीकार्ने अर्थात् गल्तीलाई चाहिँ दण्ड गर्ने तपाईँहरूसँग क्षमता नभएको हो? त्यहाँभित्र अन्तरसङ्घर्ष धेरै ठुलो भयो होइन। यो पार्टीलाई चाहिँ यो गलत प्रवृत्तिलाई चाहिँ परास्त गर्नुपर्छ, प्रश्रय दिनु हुँदैन भन्ने ढङ्गले। तर उहाँले चाहिँ पार्टी मार्फत सत्ता कब्जा गर्नको लागि त्यहाँ चाहिँ अराजनीतिक मान्छेहरू जो स्वार्थमा लिप्त छन् त्यस्ता मान्छेहरूको जमघटलाई भित्र ल्याउन उहाँ सफल हुनुभयो। त्यसलाई हामीले रोक्न सकेनौँ र पार्टीमा त्यस्ता मान्छेहरूको बहुमत भयो। त्यस्ता मान्छेहरूको बहुमत भइसकेपछि कि हामी चुप्प लागेर त्यहाँभित्र बस्नुपर्ने थियो कि विद्रोह गर्नुपर्ने थियो? हामीले विद्रोह गऱ्यौँ होइन। अब अहिले पनि त्यहाँभित्र चाहिँ राम्रा मान्छे छैनन् त्यस्तो होइन, त्यहाँभित्र राम्रा मान्छे पनि छन् र साँच्चीकै मतलब चाहिँ एउटा कम्युनिस्ट आन्दोलनमा लागेपछि गौरव गर्ने खालका व्यक्तित्वहरू पनि हुनुहुन्छ। तर चाहिँ बहुमत, अब लोकतन्त्रको कुरा गर्छौँ हामी, अब बहुमतले मानेको कुरा मान्नुपर्ने हुन्छ। अब बहुमत कस्तो छ भन्दाखेरि अराजनीतिक मान्छेहरूको भिड छ त्यहाँभित्र। त्यस कारणले गर्दाखेरि हामीले त्यो सकेनौँ। त्यहाँभित्र मर्नुभन्दा बरु नयाँ ढङ्गले स्टार्ट गर्नु चाहिँ उचित हुन्छ। गलत कुराको चाहिँ विद्रोह, हिजो चाहिँ विद्रोह गर्नुपर्छ, हिजो पञ्चायतमा त हामीले चाहिँ सहेर बसेनौँ र होइन भनेपछि अब किन सहने भनेर हामीले एउटा चाहिँ संविधानकै रक्षाको लागि, राष्ट्रियताकै लागि विद्रोह गरेको हो। ठिक छ, राजनीतिको एउटा राष्ट्रिय राजनीतिको विषयमा बहस हामीले गरिरहेका पनि छौँ। यो एउटा राष्ट्रिय राजनीतिको बहस भयो। अब हामी फर्केर टिकापुर क्षेत्रमा आउँछौँ। तपाईँ एउटा जन्मथलो टिकापुरमा जन्मिनु भएको छ, टिकापुरका लागि केही गर्नुपर्छ भन्ने तपाईँले अघिदेखि पनि लागिरहेको छ। विशेष गरेर टिकापुरको एयरपोर्टको विषयमा तपाईँलाई एक प्रकारको आरोप लागेको छ। टिकापुर एयरपोर्ट सञ्चालन, यो एयरपोर्ट सञ्चालन गर्न हुँदैन, यो रकमले केही पुग्दैन, अर्थात् यो रकम फ्रिज गर्नुपर्छ भन्ने एउटा जनस्तरको आरोप हो। यो एउटा आधिकारिक आरोप चाहिँ नहोला, जनस्तरको एउटा गुनासो छ। यो के कति यथार्थ हो, या तपाईँले साँच्चीकै त्यस्तो गर्नुभएको हो, या टिकापुरको केही राम्रो विषयमा सोचेर त्यसलाई चाहिँ अलिकति अनर्थ लगाइएको हो? यहाँ चाहिँ के छ भने कतिपय मान्छेहरू मसँग अत्तालिएका छन्, मलाई देखेर अत्तालिएका छन् होइन। अब टिकापुरमा के मान्छेहरूको यो चाहिँ यो यहाँका चाहिँ राजा रजौटा हामी हौँ होइन, यहाँका चाहिँ भविष्य निर्माता पनि हामी हौँ, कोही अर्को हुनु हुँदैन भन्ने के मान्छेहरूमा यो चिन्तन छ। त्यो चिन्तनको बिचमा मेरो उपस्थितिले उहाँलाई चाहिँ सताइरहेको छ होइन, डराइरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो डर उहाँको, त्यो अत्तालिएको जुन पन छ नि, त्यसको चाहिँ रिजल्टको रूपमा उहाँहरूले त्यो आरोप लगाइरहनु भएको छ। म जब सभासद थिएँ, त्यो सभासद हुँदादेखि नै यो एयरपोर्ट सञ्चालन गर्नुपर्छ भनेर लागिरहेको मान्छे। धेरैचोटि सर्वे गर्नको लागि पनि मान्छेहरू आए र धेरैले के भने भन्दाखेरि यो बस्तीको बिचमा छ, यसको चाहिँ रनवे पनि पुग्दैन, यो चाहिँ सञ्चालन हुँदैन भनेर धेरैले, मतलब त यहाँहरूलाई थाहा छ नि त, यहाँले स्टडी गर्नुभयो भने यो कुरा पाउनुहुन्छ भन्ने भइसकेपछि म सभासद हुँदै मैले एउटा प्रस्ताव गरेको थिएँ, यदि यो बस्तीको बिचमा छ, यसको रनवे पुग्दैन भने पहिला पनि त एयरपोर्ट चलेको ठाउँ छ नि त हाम्रो तल होइन, जहाँ अहिले खेलकुदको मैदान छ, त्यहाँ त्योभन्दा तल त थुप्रै ठाउँ छ हामीसँग, हजारौँ बिघा जग्गा छ त्यहाँ होइन, त्यहाँ सञ्चालन गरौँ न त, यो हिसाबले पनि छलफल चलाउँ न त भनेर त्यति बेला मैले यो प्रस्ताव फालेको हो। तर त्यसमा कोही पनि सहमत हुनु भएन। सहमत नभइसकेपछि हामीले त्यो त्यसमा काम अगाडि बढाउन सकेनौँ। पटक पटक यो एयरपोर्टको कुराहरू उठ्यो। यहाँ चाहिँ एउटा चाहिँ फ्लाइट पनि भयो, हजुरलाई थाहा होला, त्यो टेस्टिङ फ्लाइट भयो, किन चलेन त होइन, प्रश्न त छ नि त, किन चलेन? अनि अहिले पछिल्लो समयमा चाहिँ प्रेम आलेजी मन्त्री भइसकेपछि उहाँले थुप्रै पहाडी जिल्लाहरूमा एयरपोर्टहरू सञ्चालनमा ल्याउनु भयो, भइरहेको कतिपय नयाँ एयरपोर्टहरू बनाउने भनेर घोषणा गर्नुभयो। त्यो अनुसार उहाँले बजेट विनियोजन गर्नुभयो। त्यसपछि गएर चाहिँ टिकापुरको एयरपोर्टको विषय पनि उठ्यो। यत्रो चाहिँ सबै एयरपोर्टमा पैसा विनियोजन गरिरहँदा टिकापुरको एयरपोर्टलाई किन भएन भनिसकेपछि उहाँले फ्याक्ट बोलिदिनु भयो 2 करोड रुपियाँ होइन। अब त्यो 2 करोड रुपियाँले कि त 25 करोड 50 करोड रुपियाँ हुनु पर्यो होइन। त्यो चाहिँ 2 करोडले पिच हुन्छ त, एयरपोर्टको रनवे पिच हुन्छ एउटा? धेरैजसो व्यक्तिले त हुन्छ, कसरी हुन्छ तपाईँहरू चाहिँ 1 किलोमिटर चाहिँ पिच 1 करोडले हुन्छ भन्नुहुन्छ? रोड यदि म गलत छैन भने है,
अनि चाहिँ एयरपोर्ट चाहिँ कति किलोमिटर हुन्छ त्यो चाहिँ अहिले 27 बिघा 600 को हाराहारीमा रनवे हुनुपर्ने अहिलेको यहाँको स्थितिले 1200 बिघा। त्यसपछि त त्यो पहिला फ्लाइट भइसकेको किन बन्द भयो त? सबै कुरा मिलेको त आर्थिक कारणले। अब चाहिँ के आर्थिक परिवर्तन के भएको छ? त्यो सरकारबाट केही हुन्छ कि अब आशा त होला। त्यति बेला त सरकारले पनि दिएको हो नि, फ्लाइट पनि भएको हो नि हैन, किन भएन त हैन? त्यस कारणले गर्दाखेरि यो चाहिँ चुनाव आइरहेछ, यसको चाहिँ जस लियारौँ हैन भनेर यो अनावश्यक जुन हल्ला गरिरहनु भएको छ नि र अर्कालाई जुन आरोप थपर्ने काम गरिरहनु भएको छ नि, उहाँहरूको दरिद्र मानसिकता हो चाहिँ। उसो भए 2 करोडले के पनि पुग्दैन। त्यसो भने एयरपोर्ट सञ्चालनमा हुँदैन। एयरपोर्ट सञ्चालन त गराउनुपर्छ, हामीले सबै लागेर गर्नुपर्छ। कुनै एउटा व्यक्तिको चाहिँ बलबुताले हुनेवाला छैन यो चाहिँ हैन। अब यहाँलाई म भनौँ, म कतिपय मान्छेहरू काम गर्छन् हल्ला गर्दैनन्, कतिपय मान्छे चाहिँ काम गर्दैनन् हल्ला गर्छन्। ती मान्छेहरूले आरोप लगाइरहेका छन् है। र सुरुदेखि म एयरपोर्ट सञ्चालन गर्नुपर्छ भनेर हरेक हिसाबले चाहिँ त्यो डिजी होस् कि त्यो सहसचिव होस् कि हैन, इन्जिनियर होस् कि मन्त्री होस् कि हरेक बेला चाहिँ म चाहिँ संवादमा छु। अब मैले टिकापुरको एयरपोर्ट सञ्चालनको लागि 2टा विकल्प देखेको छु। दिगो सधैँ प्रेम आले मन्त्री भइरहन्छन् त हुँदैन हैन, अनि प्रेम आले मन्त्री हटिसकेपछि के हुन्छ त हैन? त्यस कारणले दिगो पनि त हुनु पर्यो नि। त्यसको लागि मैले देखेको विकल्प के हो भने, यदि अहिलेको एयरपोर्टलाई हामीले सञ्चालन गर्ने हो भने हैन, हामीले चाहिँ जमिन अधिग्रहण गर्नै पर्छ हेर्नु हैन। जमिन अधिग्रहण गर्नको लागि हाम्रो चाहिँ सबै राजनीतिक दलहरूको बिचमा साझा सहमति जुट्नुपर्छ। नगरपालिकाले त्यसको नेतृत्व लिनुपर्छ। जो आधिकारिक सरकार हो उसले नेतृत्व लिनु पर्यो नि। कुनै गरिमा शाहले कुनै फलानुले उसले लिएर हुन्छ, नगरपालिकाले लिनु भन्नुभएको छ हैन। म भन्दै छु, उहाँसँग बहस गरिरहँदा एक प्रकारको यो एयरपोर्टको विषयमा मैले 2-3 वटा बहस सञ्चालन गरिसकेको छु। हाम्रो यहाँको मेयर साहबसँग पनि गरेको छु, यहाँका पार्टीका 3 जनालाई राखेर पनि मैले कुराकानी गरेको छु। तर उहाँहरूले के भन्नुभएको छ भने यो हाम्रो एकल प्रयासले अर्थात् हाम्रो प्रयासले हुनेवाला छैन। माथिल्लो लेभलमा रहेका नेताहरूले मन्त्रीसम्म अर्थात् त्यहाँको डिजीसम्म, त्यहाँको सचिवसँग हैन, त्यो हाम्रो एउटा लिङ्क यहाँको बजेटको विषयमा चाहिँ अध्ययन अर्थात् बजेट के कति गर्दा राम्रो हुन्छ भन्ने कुरा खालको उहाँहरूबाट हुनुपर्ने हो। उहाँहरूबाट भएको छैन भन्ने एउटा गुनासो पनि हो। त्यो हामीले जति गराए पनि माथिल्लो लेभलका नभए पनि हुन्छ भन्ने खालको सोच गरिदिएपछि हाम्रो के लाग्ने पनि भन्ने एउटा चाहिँ एक प्रकारको आरोप छ के। त्यस्तो होइन, मैले भने नि यो चाहिँ त्यो कुनै अमुक व्यक्ति गएर 2 करोड रुपियाँ छुटाएको हो प्रेमाले मन्त्रीज्यूले भनेपछि काङ्ग्रेसको सभासदले अर्थात् सांसदले नै निकालेको भन्ने छ नि। त्यही त उहाँले निर्णय गरे हो भनेको। उहाँ त्यसो भयो भने किन चाहिँ माथिका मान्छेले रोक्यो भने उहाँ त त्यति पावरफुल हुनुहुँदो रहेछ। उहाँहरू गएर एक टिम गएर रकमलाई चाहिँ विनियोजन गर्न लगाउँछ, अर्को टिम गएर त्यो चाहिँ रकमले पुग्दैन त्यो नगर्नुहोस् भन्ने खालको आरोप छ नि। रकमले पुग्दैन थप्नुहोस् भनेको। त्यसमा चाहिँ म आफै गएको थिएँ, चाहिँ मेयर साहब जानुभएको थियो। मेयर साहब कि यो आफू मेयर भएको बेला एयरपोर्ट चलाउन नचाहनु होला त हैन। माओवादीको नेता खड्क शाहजी जानुभएको थियो। अनि हामी चाहिँ त्यो पैसा नपठाउनुहोस् भनेर जाने मूर्खता हामी गर्न सक्छौँ आफ्नो ठाउँको लागि। त्यो गर्दा उचित पनि नहोला। कोही गर्छ जो यो हामी एयरपोर्ट चल्नुपर्छ भनेर लागेका मान्छे, यो समाज यो चाहिँ आर्थिक विकास हुनुपर्छ, यो टिकापुर ठाउँ राम्रो हुनुपर्छ भनेर लागेका मान्छेहरू हामी त्यस्तो गर्न सक्छौँ। हामीले त के भनेको थियौँ भन्दाखेरि, मन्त्रीज्यू तपाईँले चाहिँ इनिसिएसन लिनुभयो, धन्यवाद छ, सम्झिनुभयो हैन, पहिल्यै सम्झिनु पर्ने ढिला सम्झिनुभयो हैन। तर त्यसलाई चाहिँ दिगो हिसाबले सञ्चालन गर्नको लागि तपाईँले त्यहाँ प्राविधिक पठाउनु पर्यो, तपाईँ आउनु पर्यो, त्यस अनुसारको बजेट व्यवस्थापन हुनु पर्यो। 2 करोड रुपियाँ भनेको त्यो चाहिँ थोपा हो, एयरपोर्टको लागि थोपा हो हैन। त तपाईँ नहुँदा पनि त्यो एयरपोर्ट चलोस् न। यो एयरपोर्ट कसले चलायो त? प्रेम आलेले चलाउनु भयो भनेर तपाईँले एउटा मेसेज दिनुहोस् भनेर हामीले आयौँ र उहाँले भन्नुभयो म प्राविधिक पठाउँछु भनेर है। पछिल्लो एउटा हल्ला आइरहेको छ नि, 15 करोड फेरि विनियोजन गर्ने सम्भावना छ अरे भन्ने काङ्ग्रेसको व्यक्तिहरूसँग मैले सुनेको छु। यो कतिको यथार्थ होला? यो चाहिँ अब उहाँलाई थाहा होला, उहाँलाई सोध्नुहोस् हैन। उहाँले अब उहाँ अब कतिपय त अब सांसद हुनुहुन्छ, अलि हुनुहुन्छ, अब त्यो सांसदहरूले पनि त ल्याउन सक्छन् नि पैसा त हैन र। अब त्यो भर्खर आउँदैछु, शपथ ग्रहण गरेको छैन, त्यसपछि तपाईँहरूले देख्नुहुन्छ नि त काम गर्छु कि गर्दैन। अनि एउटा जनस्तरको गुनासो, यो गुनासो हामीले चाहिँ भन्नै पर्छ किनकि यो मिडियाको माध्यमबाट हामी एउटा पुल मात्रै हो। किनकि जनस्तरबाट आएको गुनासो हामीले नेतासम्म पुर्याइदिने एउटा हाम्रो बाटो मात्रै, हामीले गर्न त केही पनि सक्दैनौँ। तपाईँले के
आरोप लागेको छ भने हजुर पटक पटक सांसद सभासद भइरहनु भएको व्यक्ति अर्थात् ठुलो ओदामा गएको मान्छे एउटा चाहिँ माधव नेपालसँगको निकट सम्बन्ध भएको मान्छेले पनि टिकापुरको विकासका विषयमा केही पनि नहेरेको अर्थात् केही पनि गर्न नसकेको यदि छन् भने एक दुईवटा के छन् तपाईँ देखाइदिनुहोस् भन्ने एउटा प्रश्न उठेको छ कि अब म चाहिँ यहाँलाई यहाँको यो उज्यालो टिभी नेटवर्क मार्फत यहाँको जनतालाई के मतलब चाहिँ अनुरोध गर्न चाहन्छु भने हामी राजनीति गर्ने मान्छेहरूले सपना देखाउने हो र ती सपनाहरूलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि इमान्दारीपूर्वक प्रयत्न गर्ने हो है। म पटक पटक राज्य संयन्त्रमा नपुगेको मान्छे हो। म 64 सालमा लडेँ, जनताले मलाई पत्याएनन्। अनि 70 सालमा म सभासद भएँ। सभासद भइसकेपछि म संविधान मसौदा कमिटीमा थिएँ र म गर्वका साथ भन्छु, म यो क्षेत्र यहाँको छोरी बेटी भएको नाताले भन्छु, मैले यो सुदूरपश्चिमको यो चाहिँ टिकापुर क्षेत्रको शिरलाई मैले माथि उठाउने काम नै गरेको छु, तल झुकाउने काम मैले गरेको छैन। त्यसको परिणामस्वरूप म मेरो काम देख्ने मेरो पार्टीले मलाई क्रमशः माथि माथि पठाएको छ। यदि मैले राम्रो काम नगरेको भए म त्यसरी माथि होइन कि ओह्रालो लाग्थेँ होला हैन। मैले त्यो संविधान लेखन कार्यमा आफ्नो बुद्धि विवेक आफ्नो चाहिँ समयलाई पूर्णतः मैले खर्चेको छु। मलाई चाहिँ संविधान सभामा त संविधान लेखन गर्नकै लागि पठाएको हो नि र त्यो कार्यमा त्यो फेरि संविधान मसौदा कमिटी जस्तो महत्त्वपूर्ण समितिमा बसेर मैले काम गरेको छु। मात्र सभासद भएर तलब थाप्ने पारिश्रमिक लिने काम मैले गरेको छैन। म त्यो संविधान लेखनमा प्रत्यक्ष ढङ्गले म त संलग्न छु। मेरो बुद्धि विवेक कति पुगेन त्यो विश्लेषणको विषय बन्ला, तर म इमान्दारीपूर्वक त्यो कार्यमा लागेको छु। यहाँले त्यो हिस्ट्री हेर्नुभए पनि हुन्छ। अब त्यस कारणले जे कामको लागि मलाई यहाँको जनताले पठाउनु भयो, चुन्नु भयो, त्यो काम मैले इमान्दारीपूर्वक गरेको छु। अब दोस्रो रह्यो सपना देखाउने काम है। 64 सालमा मैले भने मलाई यहाँबाट जिताएर पठाउनु भयो भने म कर्णाली नदीलाई तटबन्धन गर्छु भने, किनभने म फाँटामा मेरो घर, त्यो अहिले सम्पूर्ण जमिन नदीमा छ, थोरै जमिन मात्रै बाँकी छ र त्यो पीडा थियो ममा, मेरो चाहिँ विस्थापित हुनु परेको पीडा थियो। मैले त्यो भने धेरैले पत्याउनु भएन। यत्र नदीलाई पनि कहीँ थुन्न सक्दैछन्, हेरेर कसा कुरा गर्दैछ भनेर भन्यो बुढापाका मान्छेले होइन। म हारेँ, माधव नेपाल प्रधानमन्त्री हुनुभयो होइन। पटक पटक गएँ माधव नेपालसँग। माधव नेपालसँग फेरि मेरो डाइरेक्ट त्यति बेलादेखिको मतलब चाहिँ एक्सेस हो मेरो। डाइरेक्टमा चाहिँ म यस्तो ठाउँको मान्छे, नदी नाला भएको ठाउँको मान्छे, बाढी पीडित भएको ठाउँको मान्छे भने तपाईँहरूले खोज्नु होला इतिहास। त्यति बेला जनताको तटबन्धन लागू भयो। यो इतिहास, यो तटबन्धन होइन, जनताको इतिहास, जनताको तटबन्धन भन्ने कार्यक्रम लागू भयो। त्यो खोज्नु होला इतिहास, त्यो इतिहास मेटिँदैन। त्यो कार्यक्रमहरू खोज्नु होला तपाईँले। यो होइन, यो त धेरै पछि आएको। यो पछि तपाईँले एउटा जनताको तटबन्धन भन्ने एउटा कार्यक्रम सुरु गर्न तपाईँको हात छ। यो कर्णाली नदीमा अच्छा, तपाईँले चाहिँ त्यहाँ त्यो कर्णालीको आसपासमा बस्ने त्यो बुढोपाको मान्छेलाई सोध्नुहोस्, सरकारी रेकर्ड खोज्नुहोस् तपाईँ होइन। त्यो कार्यक्रम चाहिँ लागू भयो र यो चाहिँ माधव नेपाल प्रधानमन्त्री भएकै बेलामा यहाँलाई थाहा होला चाहिँ यो गौरवको आयोजना रानी जमरा कुलरेसी चाहिँ प्रोजेक्ट सुरु भएको हो। यद्यपि कोही मन्त्री आउँदैमा सुरु हुँदैमा उसैले गराएको त हुँदैन, तर धेरै पहिलादेखि यो कैलालीको यो नदी व्यवस्थापनको लागि कुराहरू उठिरहेको थियो। ट्याक्कै उहाँहरू भएको बेलामा चाहिँ यो चाहिँ लागू भयो। यो लागू गर्नमा म चाहिँ अग्रणी भूमिका छ त्यस्तो होइन, मेरो सहायक भूमिका छ यसमा चाहिँ, धेरै मान्छेहरूको भूमिका छ यसमा चाहिँ। तर जनताको तटबन्धन भन्ने जुन कार्यक्रम सुरु भएको थियो त्यो चाहिँ त्यसमा चाहिँ मेरो अग्रणी भूमिका छ। अरू पनि हुनु होला, को हुनुहुन्छ होइन, तर मैले चाहिँ त्यसको नेतृत्वदायी भूमिका निर्वाह गरेको छु। यदि मैले माधव नेपाल प्रधानमन्त्री भएको बेला मैले धरना नकसेको भए त्यो जनताको तटबन्धन भन्ने कार्यक्रम आउँदैन थियो होला होइन। अब त धेरैलाई थाहा छैन। अब हामीलाई त यो बडा अनावश्यक ढङ्गले मैले गरेँ भन्ने चाहिँ बानी छैन है। तपाईँले सोधिहालेको कारणले मात्रै मैले यो कुरा यहाँ भनेको। हजुर हजुर। दोस्रो, त्यसपछि गएर चाहिँ जस्तो म सभासद भइसकेपछि मैले चाहिँ मलाई के मान्यता राख्दथेँ भन्दाखेरि हामी जस्तो पिछडिएको ठाउँको हामीसँग जे छ पहिला त्यसैलाई प्रयोग गर्ने हो हामीले। हामीसँग मात्र चाहिँ भौगोलिक सुन्दरता छ, जैविक सुन्दरता छ, प्राकृतिक सुन्दरता छ, त्यसलाई हामीले प्रयोग गरौँ, पर्यटनको विकास गरौँ भनेर मैले धेरै आवाज उठाएँ। र मैले के भने भन्दा यो टिकापुर जुन हाम्रो पार्क छ, यो टिकापुर पार्कसँग एउटा इतिहास जोडेको छ होइन। अनि मैले त धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो टिकापुर भन्ने ठाउँ यस्तो हो जसले 1 महिना यो देशलाई रुल गर्यो राजा महेन्द्र मार्फत होइन भन्ने गरेको छु। हामीले यो कुरालाई बिकाउन सकेका छौँ त। भनेपछि सेकेन्ड राजधानीको रूपमा मैले यो कुरा भनेको छु।
इतिहास बोकेको ठाउँ हो यो चाहिँ, रुल गरेको ठाउँ हो, यसलाई हामीले बिकाउँ भनेर त्यसको लागि चाहिँ थोरै सबभन्दा पहिला चाहिँ यसलाई यो राजाहरू बसेको जुन कटेजहरू छ यसलाई सङ्ग्रहालयको रूपमा विकास गरौँ भनेर मैले कन्सेप्ट दिएँ। त्यहाँ अहिले भाँडाकुँडा दराज देख्नुहुन्छ नि, त्यो पैसा विनियोजन गराएर मैले गराएको। तर यहाँ चाहिँ के छ भने हाम्रो सुदूरपश्चिमको हो कि यो समस्या टिकापुरको मात्रै हो, कसैले केही काम गर्छ भने राम्रो गर्छ भने पनि गर्यो भन्दैनन्, के लुकाउँछन्, गल्तीहरूलाई चाहिँ देखाउने यो संस्कृति छ है। त्यसपछि गएर चाहिँ मैले पटक पटक भने कि हामीसँग चाहिँ नेपालमै नपाउने डल्फिन हामीसँग छ, हामीलाई यसलाई देखाउँ न, हामी यसको प्रचार गरौँ न भने म पटक पटक त्यहाँ जान्थेँ। त्यहाँका साथीहरूले के भने भन्दाखेरि विदेशीहरू कहिलेकाहीँ आउँछन् हेर्नको लागि, ओत लाग्ने ठाउँ छैन होइन, दिसा पिसाब गर्ने ठाउँ छैन भनेर ल त्यो हुन्छ, सानो एउटा देख्नुहुन्छ एउटा चाहिँ ल एउटा विश्राम गरेर जस्तो बनाऊ भनेर त्यो ढुङ्गाना टोलमा चाहिँ विश्राम गरेर सुरुवात गरेको के। त्यो मान्छेले के गर्न सक्थ्यो र 3 वर्षको अवधिमा सुरुवात गऱ्यौँ र त्यो मतलब चाहिँ भ्यू टावरहरू बनाउनु पर्दो रहेछ भन्ने कन्सेप्टको विकास भएर अहिले त्यहाँ 2टा भ्यू टावर बनिरहेछ, प्रदेश सरकारले बनाइरहेछ। एउटा चाहिँ एउटा बाटो देखाउने, स्टार्टिङ गर्ने, एउटा चाहिँ भोक जगाउने काममा चाहिँ मेरो महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। त्यसपछि गएर चाहिँ मैले के भने भन्दाखेरि हाम्रो सुदूरपश्चिमको सभ्यता संस्कृति हामीहरू चाहिँ लुप्त हुँदै गइरहेको छ होइन। हाम्रो भावी पुस्ताले चाहिँ त्यो देख्नै पाउँदैन होइन। अब पहाडमा हाम्रा पुर्खाले लगाएको गादो कसले देखोस् होइन। अब त दौरा सुरुवाल पनि लुप्त हुने अवस्था आइसक्यो। हाम्रा चाहिँ हिजोका हाम्रा पुर्खाहरूले पकाएका भाँडाकुँडाहरू, ठुला ठुला ताउलाहरू कसले देखोस्, बाजाहरू कसले मतलब चाहिँ गरोस्, त्यो सबको संरक्षण गर्नुपर्छ भन्ने मान्यताका आधारमा 1 नम्बर क्षेत्र अहिले त 2 नम्बरमा पर्छ। मैले चाहिँ सङ्ग्रहालय बनाउनुपर्छ भने म आफै अग्रसन भएर मैले सङ्ग्रहालय सुरु गरेँ। तर यति धेरै अब्स्टकल्सहरू आयो नि त्यहाँ, राजनीति पूर्वाग्रह गरेर ओहो यो स्थापित हुने भयो, अब यो हुने भयो, त्यो हुने भने पुरै राजनीतिक रूपले प्रहार के होइन। काम गर्न खोज्दा काम गर्न पनि नदिने होइन। अनि मैले चाहिँ यी त केही यस्ता भयो जस्तो मैले चाहिँ सपना। त्यसपछि हरेक मान्छेले सङ्ग्रहालयको कुरा गर्छ अहिले। सङ्ग्रहालय भन्ने त्योभन्दा पहिला कसैले कन्सेप्टै थिएन, उच्चारणै। अहिले हरेक मान्छेले म सङ्ग्रहालय बनाउँछु भन्छ, मेरो जातिको सङ्ग्रहालय बनाउँछु, मेरो समुदायको सङ्ग्रहालय बनाउँछु भन्छ। मलाई खुसी लाग्छ किनभने मलाई एक खालको सपना त जगाइदिएँ नि त। भनेपछि गरिमा शाहले चाहिँ यो क्षेत्रका लागि निकै धेरै ठुलो योगदान गर्नुभएको छ। म ठुलो योगदान त भन्दिनँ, यो क्षेत्रको मान्छेहरूलाई सपना देखाउने काममा म सफल भएको छु, म यति भन्छु। हवस्, हामी अन्तिममा छौँ अब कार्यक्रमको। अब तपाईँको यो पछिल्लो अब त चुनाव पनि नजिकै आउँदैछ, विभिन्न तहका चुनावहरू छन्। अब तपाईँहरूको पार्टीको चुनावी रणनीति के प्रकारको कसरी चल्छ, अलिकति छोटोमा भनिदिनुहोस्। अब यहाँलाई थाहा छ विद्रोहबाट जन्मेको पार्टी, हामी पार्टी सङ्गठन निर्माणको अभियानमै छौँ, प्रक्रियामै छौँ। अहिले हामीले संस्थागत गर्न सकेका छैनौँ, एकदमै प्रारम्भिक चरणमा छौँ। 5 महिना त भयो नि हामीलाई होइन। तर पनि के छ भने हामी गठबन्धनको मार्फतमा जान्छौँ भन्ने विश्वास छ। आफ्नो अस्तित्व हामी जोगाउँछौँ, शक्तिमा आउँछौँ, त्यो मार्फत जनताको सेवा गर्छौँ, यति भन्न चाहन्छु म चाहिँ यसमा चाहिँ। हवस्, धन्यवाद। आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो आफ्ना विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा। आदरणीय दर्शकबिन, आज हामीले विभिन्न विषयवस्तुमा केन्द्रित रहेर बहस गऱ्यौँ। जो हुनुहुन्थ्यो भर्खरै सम्पन्न राष्ट्रिय सभाको सदस्यमा निर्वाचित हुनुभएकी एकजना नेत्री गरिमा शाह हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ एकीकृत समाजवादीकी नेत्री पनि हुनुहुन्छ र उहाँसँग कुराकानी गरिरहँदा हाम्रो टिकापुर क्षेत्र भनौँ या राष्ट्रको हितका लागि उहाँले धेरै योगदान पुर्याएका कुरा पनि हामीले जोड्यौँ र जनताको गुनासोहरूलाई पनि जोड्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियालाई लेखेर हाम्रो स्टुडियोको अर्थात् हाम्रो स्टुडियोको ठेगाना र हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म गेरासिम खडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।